त्यसैगरी हामीहरूले 2081 सालमा सोधेको क्वेसनलाई पनि सल्भ गर्न सक्छौँ। यो बीबीएस फर्स्ट इयरमा हामीलाई बोर्ड इक्जाममा सोधिएको क्वेसन हो। 2081 सालमा रेगुलर इक्जामतर्फ सोधिएको क्वेसन हो, जुन लङ क्वेसनमा सोधिएको छ 15 मार्कमा। यो क्वेसन नम्बर 17 मा सोधिएको छ अनि यसमा हामीलाई के मागिरहेको छ, एमा जर्नल इन्ट्रिज फर एबोभ ट्रान्जेक्सन। यो माथि दिएको ट्रान्जेक्सनहरू जुन फाइनेन्शियल ट्रान्जेक्सनहरू छ यसलाई हामीले इन टर्म्स अफ मनीमा मेजर गर्न सक्छौँ। हो, यसलाई हामीले के भनिरहेको छ, जर्नल इन्ट्रिज गर। जर्नल इन्ट्रिज गर भनेको त्यही डेबिट र क्रेडिट छुट्याऊ। त्यो गरे बापत हामीले 6 मार्क पाउँछौँ। या जम्मा ट्रान्जेक्सन 9-10 वटा दिएको छ। त्यसपछि हामीलाई टी एकाउन्ट लेजर, टी फर्मको लेजर बनाऊ के। टी फर्मको लेजर भनेको यस्तो टी वाला लेजर बनाऊ। टी फर्मको लेजर बनाऊ, एकाउन्ट रिसिभेबलको अनि एकाउन्ट पेएबलको मात्र बनाऊ भनिरहेको छ, जुन बनाए बापत हामीले 2 मार्क पाउँछौँ। त्यसपछि ट्रिपल कोलम क्यास बुक बनाऊ। ट्रिपल कोलम क्यास बुकमा हामीलाई एउटा क्यासको कोलम हुन्छ, एउटा बैंकको कोलम हुन्छ, एउटा डिस्काउन्टको कोलम हुन्छ हैन। त्यो ट्रिपल कोलम क्यास बुक बनाऊ, त्यो बनाए बापत हामीले 4 मार्क पाउँछौँ। त्यसपछि हामीलाई के भनिरहेको छ, एडजस्टेड ट्राई ब्यालेन्स बनाऊ हैन। अनि एडजस्टेड ट्राई ब्यालेन्सको लागि एडिसनल इन्फर्मेसनहरू दिएको छ, त्यो बनाए बापत हामीले कति मार्क पाउँछौँ, 3 मार्क पाउँछौँ। टोटल हामीलाई यो कति मार्कमा सोधिएको क्वेसन हो, 15 मार्कमा सोधिएको क्वेसन हो। यो क्वेसन यो न्युमेरिकल हामीले राम्रो तरिकाले गर्यो भने हामीले 15 मा 15 मार्क ग्र्याब गर्न सक्छ। अब 15 मा 15 मार्क कसरी ग्र्याब गर्ने भनेर म त्यो स्ट्र्याटेजी अनुसार तपाईहरुलाई यो जर्नल सिकाउँछु। जर्नल लेजर ट्राई ब्यालेन्सहरू, यो ट्रिपल कोलम एडजस्टेड ट्राई ब्यालेन्स बनाउन सिकाउँछु। हाम्रो टार्गेट रहेको छ बोर्ड इक्जाममा हामीले कसरी 15 मार्कमा 15 मार्क ल्याउने। 1 मार्क पनि तलमाथि हैन, हामीले ठ्याक्कै 15 मा 15 ल्याउनु पर्छ। थ्योरीमा बरु मार्क काट्न सक्छ, तर न्युमेरिकलमा हामीलाई मार्क काट्ने चान्स हुँदैन यदि हामीले राम्रोसँग पुरै गरेको छ भने। ल, सबभन्दा सुरुमा त हामी के गर्छौँ, क्वेसन नम्बर लेख्छौँ हैन। क्वेसन नम्बर कतिमा सोधिएको छ, क्वेसन नम्बर 17 मा एमा के मागिरहेको छ, जर्नल इन्ट्रिज। त्यही लेख्छौँ हामी पहिला। क्वेसन नम्बर 17 के लेख्छौँ, सोलुसन। हामीलाई एमा मागिरहेको छ के, एमा के मागिरहेको छ, जर्नल इन्ट्रिज। ए लेख्छौँ हैन। एमा पहिला हेयर लेख्छौँ, हेयर। त्यसपछि के मागिरहेको छ, जर्नल इन्ट्रिज। जर्नल इन्ट्रिज। ल, कहिलेकाहीँ के हुन्छ, माथि कम्पनीको नाम दिइरहेको हुन्छ। यदि कम्पनीको नाम दिएको छ भने हामी लेख्न सक्छौँ, द फ्लोइङ आर द ट्रान्जेक्सन अफ कम्पनी। यहाँ भनिरहेको छ हामी लेख्न सक्छौँ जर्नल इन्ट्रिज अफ कम्पनी भनेर लेख्न सक्छौँ, अथवा कुनै कम्पनीको नाम दिइरहेको छ, कुनै बेला एबीसी कम्पनी, एक्सवाइजेड कम्पनी, कुनै कम्पनीको नाम दिएको छ भने त्यो कम्पनीको नाम लेख्नु पर्यो। यदि डेट दिएको छ भने त्यो फर द इयर इन्डेड भनेर डेट पनि लेख्न सक्छौँ। अहिले त्यस्तो केही छैन भनेपछि अब हामी के गर्छौँ, जर्नलको फर्मेट बनाउँछौँ, जुन फर्मेट हामीलाई थाहा छ हैन। जर्नलको फर्मेट त निकै सजिलो छ। ल, फर्मेटमा सुरुमा हाम्रो के हुन्छ, डेट हुन्छ हैन। डेट भयो, त्यसपछि हामीले पार्टिकुलरको कोलम बनाउनु पर्यो, त्यसपछि हामीले एलएफ बनाउनु पर्यो, त्यसपछि एउटा डेबिट र एउटा क्रेडिटको कोलम बनाउनु पर्यो हैन। यहाँ सुरुमा के हुन्छ, डेट हुन्छ। डेट, यो पार्टिकुलरलाई हामीले ट्रान्जेक्सन पनि लेख्न सक्छौँ। पार्टिकुलर, यो एलएफ भनेको लेजर फोलियो नम्बर, यो डेबिट भयो, यो आरएस लेख्दिउँ हैन। यो क्रेडिट भयो, यो आरएस लेख्दिउँ। ल, अब यति भइसकेपछि अब हामी ट्रान्जेक्सनमा जान सक्छौँ। टक्क हामी लेख्ने मात्र हो, पोस्टिङ मात्र गर्ने। द फ्लोइङ आर द ट्रान्जेक्सन अफ अ कम्पनी, एउटा कम्पनीको ट्रान्जेक्सनहरू, फाइनेन्शियल ट्रान्जेक्सनहरू दिइरहेको छ हामीलाई। अनि एमा अब डेट दिएको छैन, कुनै बेला के हुन्छ, डेट दिएको छ भने डेट लेख्नुपर्छ। यस्तो एबीसीडी अनि रोमनमा आईभी अनि त्यस्तो दिएको छ भने हामी त्यही लेख्नुपर्छ। ल, अहिले ए दिएको छ, हामी ए लेख्दिउँ हैन। ल, के भनिरहेको छ, स्टार्टेड बिजनेस विथ क्यास आरएस 10 लाख। हामीले बिजनेस स्टार्ट गरिरहेको छ, के लगाएर, क्यास लगाएर 10 लाखको बिजनेस स्टार्ट गरिरहेको छ। अब यस्तो बिजनेस स्टार्टवाला क्वेसन हामीलाई सुरुमै दिइरहेको हुन्छ कि कुनै पनि बिजनेस हेर्ने हो भने पहिला त सुरुमा बिजनेस स्टार्ट हुन्छ, त्यसपछि पो पर्चेज सेल्सको कुराहरू आउँछ, यताउताको कुराहरू आउँछ। सुरुमा त बिजनेसै स्टार्ट हुन्छ। अब यस्तो बिजनेस स्टार्टवाला क्वेसन दियो भने हामीले के गर्नुपर्छ भनेर भन्दाखेरि नि, जुन जुन आइटमहरू दिएको छ नि, जुन जस्तै कि यहाँ क्यास दिएको छ, अहिले क्यास दिएको छ अनि क्यास एकाउन्ट डेबिट टु क्यापिटल एकाउन्ट क्रेडिट भनेर गर्न सक्छौँ। तर कुनै बेला के हुन्छ, हामीलाई क्यास पनि दिएको छ, बैंक एकाउन्ट पनि दिएको छ, अनि इक्विपमेन्ट अथवा भेहिकल, ल्यान्ड एन्ड बिल्डिङ, मेसिनरी, कम्प्युटरहरू दिएको छ भने त्यो सबैलाई टक्क हामी डेबिटमा पहिला लेख्नुपर्छ। डेबिटमा लेख्नुपर्छ अनि जोडेर के गर्नुपर्छ, टु क्यापिटल एकाउन्ट भनेर लेख्नुपर्छ। अहिले हामीलाई के दिएको छ, क्यास मात्र दिएको छ, त हामी के गर्छौँ, क्यास एकाउन्ट लेख्छौँ। क्यास एकाउन्ट डेबिट कति लाख लगाएको छ, 10 लाख हैन। क्यास एकाउन्ट डेबिट अनि टु क्यापिटल एकाउन्ट। यो बिजनेस स्टार्टवाला क्वेसन दियो भने जहिले पनि क्रेडिटमा क्यापिटल एकाउन्ट लेख्ने, क्यापिटल लेख्न सक्छौँ अथवा शेयर क्यापिटल लेख्न सक्छौँ। टु क्यापिटल एकाउन्ट क्रेडिट कति लेख्नु पर्यो, 10 लाख।
अब यसको नाइरेसन हामीले लेख्नै पर्छ। नाइरेसन यहीँबाट बनाउने के बिङ बिजनेस स्टार्टेड विथ क्यास। बिङ हामीले आफै थप्ने अथवा फोर पनि लेख्न सक्छौँ। ल मैले बिङ लेखेँ, बिङ बिजनेस स्टार्टेड विथ क्यास। अब यो स्टार्टेड छ नि, स्टार्टेडलाई कहिलेकाहीँ बिगेन पनि भन्न सक्छ अथवा कमेन्समेन्ट पनि भन्न सक्छ अथवा इन्ट्रोड्युस पनि भन्न सक्छ अथवा इस्टाब्लिसमेन्ट पनि भन्न सक्छ अथवा लन्च पनि भन्न सक्छ। ल त्यो कुराहरू हामीले बुझ्ने, तर बिजनेस वर्ड दिएको हुन्छ। ल यति गरिसकेपछि यसलाई हामी के गर्नुपर्छ, क्लोज गर्नु पर्यो हैन। ल बीमा हामीलाई दिएको छ डिपोजिटेड इन्टु बैंक आरएस 3 लाख। हामीले के गरिरहेको छ, पैसा डिपोजिट गरिरहेको छ कहाँ, बैंकमा 3 लाख रुपियाँ डिपोजिट गरिरहेको छ। अब बैंकमा डिपोजिट गरेपछि बैंक एकाउन्टमा हाम्रो के हुन्छ, पैसा इन्क्रिज हुन्छ। इन्क्रिज भएपछि के हुन्छ, हाम्रो डेबिट हुन्छ अनि हामीबाट के गयो, क्यास गयो। क्यास हामीबाट डिक्रिज भयो, अब क्यास हाम्रो लागि के हुन्छ, क्रेडिट हुन्छ। ल हामी बीमा गर्न सक्छौँ। हामीले पैसा कहाँ राखिरहेको छौँ, बैंकमा, अनि बैंकमा त पैसा बढ्यो नि। अब बैंक एकाउन्ट डेबिट भयो हैन, 3 लाख रुपियाँ दिएको छ। अब हामीबाट के गयो, क्यास गयो। क्यास गएपछि के लेख्छौँ हामी, टु क्यास एकाउन्ट क्रेडिट 3 लाख लेख्छौँ हैन। यसको नाइरेसन हामी यहीँबाट गर्न सक्छौँ, बिङ डिपोजिटेड इन्टु बैंक भनेर लेख्न सक्छौँ। ल बिङ डिपोजिटेड इन्टु बैंक भनेर लेख्न सक्छौँ। ल यो भयो, भइसकेपछि यसलाई टक्क क्लोज गरिदिने। अब ल त्यसपछि अब हामी सीमा जान्छौँ। सीमा के छ हाम्रो, पेड रेन्ट इन एडभान्स आरएस 52,000। पेड रेन्ट इन एडभान्स आरएस 52,000। हामीले रेन्टको पैसा तिरिरहेको छौँ एडभान्समा, कति हजार, 52,000। त भनेपछि एडभान्स रेन्ट एक्सपेन्सेस भनेर लेख्न सक्छौँ हामीले। यो एडभान्सलाई प्रिपेड पनि भन्न सक्छ, प्रिपेड रेन्ट पनि भन्न सक्छ। अहिले के छ, एडभान्स। त्यो रेन्टको पैसा के तिरिरहेको छ, एडभान्स, अनि क्यासमा तिरिरहेको छ। बाई चेक भनेको भए बैंक लेख्थ्यो, तर यहाँ बाई चेक भनेको छैन, त केमा बुझ्ने, यो क्यासमा गरिएको छ। अब हामी के लेख्छौँ, एडभान्स रेन्ट भनेर, एडभान्स रेन्ट एक्सपेन्सेस एकाउन्ट डेबिट कति छ हाम्रो, यो 52,000 दिएको छ हैन, 52,000। अनि हामीबाट के गयो, क्यास गयो, त टु क्यास एकाउन्ट क्रेडिट लेख्ने, कति हजार, 52,000। यसको नाइरेसन हामी के लेख्न सक्छौँ, बिङ यहीँबाट लेख्ने हो, बिङ पेड रेन्ट इन एडभान्स, बिङ पेड रेन्ट इन एडभान्स लेख्ने। ल यो पनि भयो, भइसकेपछि यसलाई टक्क क्लोज गरिदिने। अब अर्को ट्रान्जेक्सनमा जाउँ, डीमा के छ, सोल्ड मर्चेन्डाइज गुड्स फर आरएस 4 लाख अन एकाउन्ट भनिरहेको छ। यो मर्चेन्डाइज गुड्स भनेको व्यापारिक सामग्रीहरू भयो। हामीले के गरिरहेको छ, सोल्ड गरिरहेको छ 4 लाखको, त्यो पनि के, अन एकाउन्ट। अन एकाउन्ट भनेको उधारोमा बेचिरहेको छौ। अन एकाउन्ट भन्यो भने उधारो भयो, अन क्रेडिट भन्यो भने उधारो भयो, अथवा कसैको नाम दियो भने त्यो पनि उधारैमा हामीले एजुम गर्नुपर्ने हुन्छ, मान्नुपर्ने हुन्छ। अब हामीले सोल्ड गरेपछि त हामीले के, पैसा पाउनु पर्ने हो, तर पैसा पाएन। पैसा पाएको भयो क्यास एकाउन्ट डेबिट, अनि टु सेल्स एकाउन्ट हुन्थ्यो। किन सेल्स हुन्थ्यो भनेर भन्दाखेरि नि, गुड्स छ भने त्यो गुड्स छ भने हामीले पर्चेस गर्दाखेरि पर्चेस हुन्छ, सेल्स गर्दाखेरि सेल्स हुन्छ। तर एसेट्सहरूको नाम छ, मेसिनरीहरू, इक्विपमेन्टहरू, भेहिकलहरू छ, कम्प्युटरहरू छ भने पर्चेस गर्दा अथवा सेल्स गर्दा त्यसकै नामै लेख्नुपर्छ। भेहिकल एकाउन्ट लेख्नुपर्छ, मेसिनरी एकाउन्ट नै लेख्नुपर्ने हुन्छ। तर गुड्सहरू छ भने पर्चेस सेल्स लेख्न सक्छौँ। त अहिले हामी के गरेको छौँ, सोल्ड गरेको छौँ, त पाउनुपर्ने क्यास हो, तर क्यास पाएन कि हामीले, उधारोमा बेचेको छ। त उधारोमा बेचेको छ भने हामीले के लेख्न सक्छौँ, डेप्टर एकाउन्ट लेख्न सक्छौँ अथवा एकाउन्ट रिसिभेबल लेख्न सक्छौँ। त म एकाउन्ट रिसिभेबल लेख्छु, किन भनेर भन्दाखेरि हामीलाई लेजर बनाउनु भनेको छ एकाउन्ट रिसिभेबलको। हामीले यहाँ डेप्टर पनि लेख्न सक्छौँ। ल म एकाउन्ट रिसिभेबल लेखेँ, एकाउन्ट रिसिभेबल एकाउन्ट डेबिट। कतिको बेचेको छौँ हामीले, 4 लाख। त 4 लाख पाउनु पर्ने हो। ल 4 लाख लेख्छौँ, पाउनु पर्ने तर पाएन। अब हाम्रो खाताले पाउनु पर्ने हो। ल त्यसपछि हामीले यो गुड्स थियो, त्यही भएर हामी के लेख्छौँ, यो गुड्स थियो, त्यही भएर हामी के लेख्छौँ, सोल्ड छ, त सेल्स एकाउन्ट लेख्छौँ, टु सेल्स एकाउन्ट क्रेडिट लेख्छौँ हैन। यता पनि कति लेख्छौँ, 4 लाख। अब यसको नाइरेसन हामी लेख्न सक्छौँ, बिङ हैन सोल्ड मर्चेन्डाइज गुड्स अन एकाउन्ट भनेर, बिङ सोल्ड मर्चेन्डाइज गुड्स अन एकाउन्ट। ल यो पनि भयो।
त्यसपछि अब हामी ईमा जान्छौँ र त्यसपछि हामी ईमा जान सक्छौँ। पर्चेज मर्चेन्डाइज गुड्स फर आरएस 2 लाख अन एकाउन्ट। के भनिरहेको छ, हामीले मर्चेन्डाइज गुड्स पर्चेज गरिरहेको छौँ 2 लाखको, अन एकाउन्ट भनेको त्यो पनि उधारोमा गरिरहेको छौँ। अब हामीले उधारोमा गरोस् अथवा हामीले नगदमा गरोस्, आउने भनेको त हामी कहाँ गुड्स हो। अब गुड्स आउँछ, त्यही भएर हामी के लेख्छौँ, पर्चेज एकाउन्ट लेख्छौँ। पर्चेज एकाउन्ट डेबिट गर्छौँ होइन, कतिको छ 2 लाखको छ होइन, 2 लाख लेख्छौँ। पर्चेज एकाउन्ट 2 लाख। त्यसपछि हेरौँ त, हामीले पर्चेज गर्दाखेरि हाम्रो त क्यास जानुपर्ने हो नि, त क्यास छैन, अहिले के छ, एकाउन्ट उधारोमा छ। त अब हामीले त तिर्नुपर्ने हुन्छ नि, त तिर्नुपर्ने हामी के भन्छौँ, क्रेडिटर पनि भन्न सक्छ अथवा एकाउन्ट पेएबल पनि भन्न सक्छौँ। त म एकाउन्ट पेएबल वर्ड युज गर्छु, किन भन्दाखेरि हामीलाई यहाँ लेजरमा भनेको छ एकाउन्ट पेएबलको लेजर बनाऊ भनेर। त म के लेख्छु, टु एकाउन्ट पेएबल, टु एकाउन्ट पेएबल एकाउन्ट लेख्छु। टु एकाउन्ट पेएबल एकाउन्ट कति लेख्छु, 2 लाख। ल अब यसको नारेसन हामी लेख्न सक्छौँ, यहीबाट गर्छौँ, बिइङ पर्चेज मर्चेन्डाइज गुड्स अन एकाउन्ट भनेर। बिइङ पर्चेज मर्चेन्डाइज गुड्स अन एकाउन्ट। ल यो पनि भयो। त्यसपछि अब हामी अर्को हेरौँ, अर्को हाम्रो के छ, अब यफमा प्रिपेड इन्सुरेन्स पेड 12,000। यो प्रिपेड भनिरहेको छ। प्रिपेड भनेको हामीले इन्सुरेन्सको पैसा अगाडि नै तिर्दियो के, एडभान्स रूपमा तिर्यो। अहिले तिर्नुपर्ने बेला त भएको छैन, तर पनि हामीले तिर्दियो। त अब यसको हामी के गर्न सक्छौँ, यो त एक्सपेन्सेस हाम्रो लागि। त प्रिपेड इन्सुरेन्स एक्सपेन्सेस एकाउन्ट डेबिट अनि टु क्यास एकाउन्ट भनेर लेख्न सक्छौँ। यदि बाई चेक भनेको भए त्यो क्यासको ठाउँमा बैंक लेख्थ्यो कि। ल त हामी के गर्छौँ, प्रिपेड इन्सुरेन्स एक्सपेन्सेस एकाउन्ट डेबिट टु क्यास एकाउन्ट गर्छौँ। ल यफमा प्रिपेड इन्सुरेन्स एक्सपेन्सेस एकाउन्ट डेबिट टु क्यास एकाउन्ट क्रेडिट लेख्छु। कति हजार छ, 12,000 छ नि, यही 12,000 लेख्नु पऱ्यो। 12,000। ल अब यसको नारेसन हामी लेख्न सक्छौँ, बिइङ, यहीँबाट लेख्ने, प्रिपेड इन्सुरेन्स पेड, बिइङ प्रिपेड इन्सुरेन्स पेड भनेर लेख्न सक्छौँ। ल यो पनि भयो। ल अब म यता फर्मेट बनाउँछु, अब यहाँ अट्दैन, त्यही भएर अझै बनाउनु पर्ने छ, यता म फर्मेट बनाउँछु। ल त्यसपछि अब हाम्रो अर्को ट्रान्ज्याक्सन रहेको छ जीमा। जीमा के रहेको छ, रिसिभ 3,80,000 आफ्टर डिडक्सन अफ 5% डिस्काउन्ट फ्रम कस्टमर। हामीले के गरिरहेको छौँ, हामीले क्यास रिसिभ गरिरहेको छौँ। कति रिसिभ गरिरहेको छौँ, 3,80,000। 3,80,000 रिसिभ गर्नुभन्दा अगाडि हामीले के गरेको छौँ, 5% डिस्काउन्ट दिएको छौँ कस्टमरलाई। हामीले दिएको छौँ के, हामीले दिएपछि त्यो के हुन्छ, डिस्काउन्ट एलाउड हुन्छ। त्यो जहिले पनि कहाँ जान्छ, डेबिटमा जान्छ। किन डेबिटमा जान्छ भनेर भन्दाखेरि त्यो हाम्रो लागि के हो, एक्सपेन्सेस हो। अब हामीले पाउनुपर्ने कति थियो भनेर भन्दाखेरि नि, हामीले सोल्ड गरेको थियो नि, यहाँ माथिबाट हेर्न सक्छौँ, सोल्ड गरेको थियो उधारोमा होइन, 4 लाख पाउनुपर्नेमा हामीले 3,80,000 पायो, अनि हामीले कति डिस्काउन्ट दियो, अब यहीबाट घटाइदिने के, 4 लाखबाट 3,80,000 घटेपछि 20,000 हामीले डिस्काउन्ट एलाउड गरेको थियो भनेर बुझ्न सक्छौँ। हामीले 20,000 डिस्काउन्ट एलाउडमा लेख्न सक्छौँ। अब यसो गरेन भने कहिलेकाहीँ कन्फ्युज हुनसक्छ, त्यस्तो ट्रान्ज्याक्सन रिलेटेड दिएको छैन भनेपछि हामी निकाल्न सक्छौँ। ल अब यो 3,80,000 छ नि, यो 3,80,000 हामी इन्टु कति पर्सेन्ट भनेको छ, 5% भनेको छ होइन, 3,80,000 इन्टु 5 गर्ने होइन। त्यसपछि अब टोटल पर्सेन्ट कति हुन्छ, 100। अब 100बाट 5 आइसकेपछि बाँकी कति भयो, 95 गऱ्यो भने हामीलाई कति आयो, 20,000 आयो नि। 20,000 आयो। त्यो 20,000 भनेको के हाम्रो लागि, डिस्काउन्ट एलाउड हो। यसरी पनि हामी निकाल्न सक्छौँ। ल अब हामी लेख्नु पर्यो, अब हामीले त्यो रिसिभ गरेको छ नि, यहाँ चेक भनेको छैन, चेक भनेको भए बैंक एकाउन्ट डेबिट हुन्थ्यो, तर चेक छैन भनेपछि हामीले त्यो पैसा क्यासमा रिसिभ गरेको छौँ। ल जीमा लेख्छौँ हामी क्यास एकाउन्ट डेबिट। कति रिसिभ गरेको छौँ क्यास हामीले, 3,80,000। 3,80,000 भयो। अनि उसलाई हामीले डिस्काउन्ट कति छोडिदियौँ, डिस्काउन्ट एलाउड, हामीले उसलाई डिस्काउन्टको कति अनुमति दियौँ, डिस्काउन्टको अनुमति हामीले 20,000 दियो होइन। तर हामीले पाउनुपर्ने कति थियो, हाम्रो हिसाब कतिको क्लियर भयो, हाम्रो एकाउन्ट जुन हाम्रो एकाउन्ट रिसिभेबल थियो नि, पाउनुपर्ने हाम्रो एकाउन्ट रिसिभेबल एकाउन्ट कतिको थियो, 4 लाखको थियो होइन, 4 लाखको हिसाब हाम्रो के भयो, अब सेटलमेन्ट भयो के।
ल एकाउन्ट रिसिभेबल एकाउन्ट हाम्रो 4 लाख थियो, पाउनुपर्ने त 4 लाख थियो। अब त्यो 4 लाख हामीले कसरी पायो, क्यास यति पायो अनि डिस्काउन्ट यति दियो भनेर बुझ्न सक्छौँ हामी। अब यसको पनि नारेसन हामी लेख्न सक्छौँ, नारेसन यहीँबाट लेख्न सक्छौँ के क्यास रिसिभड आफ्टर डिडक्सन अफ 5% डिस्काउन्ट फ्रम कस्टमर। ल क्यास रिसिभड आफ्टर डिडक्सन अफ 5% फ्रम कस्टमर भनेर लेख्न सक्छौँ हामी। नारेसनको लागि त टेन्सनै छैन, नारेसन त हामी क्वेसनबाटै बनाउने हो। ल यो भयो। त्यसपछि अब हामी यचमा जान्छौँ हैन। यचमा के छ, पेड 1,90,000 इन फुल सेटलमेन्ट बाई चेक। अब के भनिरहेको छ, हामीले 1,90,000 तिर्यो हैन अनि आफ्नो हिसाब किताब फुल सेटलमेन्ट गर्यो, त्यो पैसा पनि केबाट तिर्यो, चेकबाट तिर्यो। अब चेकबाट तिरेपछि अब हामीले जुन तिर्नुपर्ने पैसा छ नि त्यो बैंकबाट घट्छ के। अब 1,90,000 तिर्यो भनेपछि अब कतिको सेटलमेन्ट भयो के, त कतिको सेटलमेन्ट भयो भनेर भन्दाखेरि माथि हेर्ने के, माथिको ट्रान्ज्याक्सनसँग रिलेटेड दिइरहेको छ। अब हामीले त पेड गर्यो, तब पेड गरेपछि हामी कुनमा हेर्ने, हामीले उधारोमा पर्चेज गरेको हेर्ने के, किनकि उधारोमा पर्चेज गरेपछि हामीले त तिर्नुपर्ने छ नि, एकाउन्ट पेएबल तिर्नुपर्ने छ। तब पर्चेजमा हेर्ने, हामीले पर्चेज कतिको गरेको थियो, 2 लाख गरेको थियो हैन उधारोमा, त हामीले एकाउन्ट पेएबल भनेर 2 लाख लेखेको थियो नि। अब यो 2 लाखमा के भनिरहेको छ, 1,90,000 मात्र तिर्यो के अनि 2 लाखको हिसाब सेटलमेन्ट गर्यो, 2 लाखको हिसाब सेटलमेन्ट गर्यो त भनेपछि जुन 10,000 छ नि त्यो 10,000 के हो हाम्रो लागि डिस्काउन्ट रिसिभड हो। त्यो 10,000 कहाँ जान्छ, जहिले पनि डिस्काउन्ट रिसिभड क्रेडिटमा जान्छ। किन जान्छ भनेर भन्दाखेरि त्यो जहिले पनि हाम्रो लागि के हो, इन्कम हो, अनि इन्कम त जहिले पनि क्रेडिटमा जान्छ हैन। अब हामी लेख्न सक्छौँ हामीले कतिको हिसाब सेटलमेन्ट गरिरहेको छौँ, त्यो मान्छेलाई कति दिइरहेको छौँ। पहिला त एकाउन्ट पेएबल लेख्नु पर्यो हैन, एकाउन्ट पेएबल एकाउन्ट डेबिट कति तिर्नुपर्ने थियो, 2 लाख। अब यो 2 लाखमा हामी के गरेको छौँ, चेकले तिरेको छौँ हैन, चेकले 1,90,000 दिएको छ, 1,90,000 को चेक काटेर दियो के। अब त्यो चेक गएर कहाँ साटिन्छ, बैंकमा साटिन्छ अनि हाम्रो बैंकबाट के हुन्छ, पैसा घट्छ। त्यही भएर टु बैंक एकाउन्ट भनेर हामी क्रेडिट लेख्छौँ, कति 1,90,000। ल यो भयो। त्यसपछि हामीले त डिस्काउन्ट पायो नि, 2 लाख तिर्नुपर्नेमा 1,90,000 मात्र तिर्यो भनेपछि त 10,000 छोडिदियो कि उसले, ल 10,000 छोडिदियो भनेर त्यो 10 लाख छोडेको के हाम्रो लागि डिस्काउन्ट रिसिभड हो। ल डिस्काउन्ट रिसिभड भनेर लेख्न सक्छौँ, डिस्काउन्ट रिसिभड एकाउन्ट क्रेडिट के हो 10,000। अब यहाँ हेरौँ त 1,90,000 10,000 2 लाख भयो क्रेडिट साइड अनि डेबिट साइडमा पनि 2 लाख छ। यसरी इक्वल आउँदै जानुपर्छ कि यहाँ पनि 3,80,000 छ, 20,000 4 लाख भयो अनि यहाँ पनि 4 लाख छ। ल यसको नारेसन पनि हामी लेख्न सक्छौँ, बिइङ के भनेर लेख्न सक्छौँ, बिइङ पेड बाई चेक फर फुल सेटलमेन्ट भनेर मिलाउन सक्छौँ हामीले। बिइङ पेड बाई चेक इन फुल सेटलमेन्ट लेख्न सक्छु। ल यो पनि भयो। मेन हामीले जर्नल करेक्ट गर्नुपर्छ के, जर्नल करेक्ट भएपछि पछाडिको सबै मिलिहाल्छ। ल त्यसपछि अब हाम्रो आईमा के ट्रान्ज्याक्सन रहेको छ, पेड इलेक्ट्रिसिटी बिल आरएस 8,000 भनिरहेको छ, आईमा लेख्न सक्छौँ। यस्तो इलेक्ट्रिसिटी यस्तो वाटर फ्युलहरूको कुरा गऱ्यो भने हामीले युटिलिटिज एकाउन्ट पनि लेख्न सक्छौँ। इलेक्ट्रिसिटी लेख्दा पनि मिस्टेक हुँदैन। ल म लेख्छु इलेक्ट्रिसिटी एक्सपेन्सेस लेख्छु। ल इलेक्ट्रिसिटी एक्सपेन्सेस एकाउन्ट डेबिट कति रहेको छ, 8,000 रहेको छ हैन, 8,000 लेख्नु पर्यो। अब सिधै पेड भनेको छ भनेपछि हामी के बुझ्छौँ, यो क्यासमा पेड भएको छ। बाई चेक भनेको भए बैंकले बुझ्छ अनि बैंकबाट पैसा घट्थ्यो, तर सिधै के छ पेड भनेको छ, त्यही भएर यो क्यासमा पेड भएको छ। टु क्यास एकाउन्ट भनेर क्रेडिट लेख्छौँ, कति 8,000 लेख्नु पर्यो। यसको नारेसन हामी कसरी लेख्न सक्छौँ, बिइङ पेड इलेक्ट्रिसिटी बिल, जुन इलेक्ट्रिसिटीको बिल आएको थियो नि अफिसमा त्यो तिर्यो के, तिर्यो केले तिर्यो, क्यासमा तिर्यो। ल यो पनि भयो हाम्रो। अब एउटा लास्ट ट्रान्ज्याक्सन हाम्रो बाँकी छ, त्यसपछि त भइ नै हाल्यो हाम्रो, त्यसपछि त हाम्रो 6 मार्क हातमै हो। ल त्यसपछि हाम्रो जेमा छ अर्को ट्रान्ज्याक्सन लास्टमा, पेड अफिस स्यालेरी 36,000 बाई इस्युइङ चेक। के भनिरहेको छ, अफिसको स्यालेरी तिरिरहेको छ 36,000, चेक काटेर दिइरहेको छ कि 36,000 को कसैको स्यालेरी होला अनि चेक काटेर दियो अनि जानुस् बैंकबाट साट्नुस् भनिरहेको छ। त स्यालेरी एक्सपेन्सेस हामी डेबिट गर्न सक्छौँ, किनकि स्यालेरी भनेको हाम्रो लागि एक्सपेन्सेस हो अनि नोमिनल एकाउन्टले भन्छ नि अल एक्सपेन्सेस एन्ड लसेस आर डेबिट भनेर, अनि स्यालेरी एकाउन्ट हामी के गर्छौँ डेबिटमा देखाउँछौँ। स्यालेरी
एक्सपेन्सेस लेख्दा पनि भयो, सिधै स्यालेरी एकाउन्ट पनि लेख्दा भयो। ल म स्यालेरी एकाउन्ट नै लेखिदिन्छु। स्यालेरी एकाउन्ट 36,000 छैन, 36,000 भयो। त्यो पनि केबाट तिरिरहेको छ? चेकबाट। चेकबाट तिर्नु भनेको बैंकबाट पैसा घट्नु हो, किनकि त्यो चेक लिएर कहाँ जाने हो? बैंकमै जाने हो अनि बैंक खाताबाट पैसा घट्दैन। त्यो बैंक एकाउन्ट भनेर क्रेडिट लेख्छौँ। कति रहेको छ? 36,000। अब हामी यसको नारेसन लेख्न सक्छौँ। बिइङ पेड अफिस स्यालेरी बाई इस्युइङ चेक। बिइङ पेड अफिस स्यालेरी बाई इस्युइङ चेक। ल गरिसकेपछि यो भयो। अब हाम्रो अब काम समापन भयो। अब हामी टोटल गरिदिन्छौँ। टोटल लेख्दा पनि भयो, नलेख्दा पनि भयो के, तर लेखिदिँदा ठिकै हुन्छ। अब 15 मा 15 मार्क ल्याउनु छ भनेपछि अलिकति मेहनत त गर्नु पर्यो। ल अब म के गर्छु? अब यो पछि ट्रान्ज्याक्सन छैन के, जे पछि ट्रान्ज्याक्सन छैन, एडिसनलहरू छ। अब लगभग हामीलाई 10 वटा ट्रान्ज्याक्सन दिएको थियो। अब म के गर्छु? अब यो यताको डेबिटको एमाउन्ट अनि यताको क्रेडिटको एमाउन्ट जोड्दै जान्छु। ल सुरुमा कति रहेको छ हाम्रो? ल सुरुमा रहेको छ हाम्रो 10 लाख। ल 10 लाख प्लस 3 लाख कति आयो? 26,08,000। अब यता पनि 26,08,000 नै आउँछ, किनकि हामी इक्वल एमाउन्ट लेखेको छौँ। र एकचोटि जोडेर हेरौँ। यो 10 लाख भयो हैन? यो 10 लाख प्लस यो 3 लाख छ हाम्रो, यो 26,08,000 आइरहेको छ। 26,08,000। ल यसरी हामी यो जर्नललाई पहिला गर्न सक्छौँ। पहिला त हाम्रो यो जर्नल करेक्ट हुनुपर्छ। यो जर्नलको एकचोटि रिभ्यू हेरौँ हामी। यसरी पुरै गर्नु पर्यो, टक्क मिलाएर जर्नल हामीले। बाँकी जर्नल यता रहेको छ हाम्रो, यसरी गर्नु पर्यो। अब ए नम्बर सक्यो हाम्रो। अब बीमा के मागेको छ? अब बीमा के मागेको छ त्यो हेर्ने। बीमा हामीलाई के मागिरहेको छ? पहिला त बी नम्बर लेख्दौँ हैन। बी नम्बर हेयर के मागिरहेको छ? टी एकाउन्ट लेजर फर एकाउन्ट रिसिभेबल एन्ड एकाउन्ट पेएबल। एकाउन्ट रिसिभेबल अनि एकाउन्ट पेएबलको के बनाऊ? टी एकाउन्ट लेजर बनाऊ। यो एकदम सजिलो छ। पहिला हामी के को बनाउँछौँ? एकाउन्ट रिसिभेबलको बनाउँछौँ हैन। ल एकाउन्ट रिसिभेबलको बनाउँछौँ। टी एकाउन्ट भनेको यस्तो टी बनाउने क्या, यस्तो टी, ठुलो टी बनाउने हैन। अब ठुलो टी बनाइसकेपछि अब हामी के गर्नुपर्छ? एकाउन्ट रिसिभेबल हेर्ने कहाँ छ अनि त्यसलाई कसले इम्प्याक्ट पारेको छ कुन साइडमा, त्यही लेख्ने मात्र हो हामीले। ल खोज्ने हो हामी। अब जर्नलमा खोज्ने हो एकाउन्ट रिसिभेबल कहाँ छ। सुरुदेखि हेर्दै जाने। यहाँ छैन एकाउन्ट रिसिभेबल, यहाँ पनि छैन, यहाँ पनि छैन, यहाँ छ। यी डेबिट साइडमा छ। कति छ? 4 लाख छ नि एकाउन्ट रिसिभेबल भनेर, 4 लाख छ डेबिट साइडमा। अब हामी यहाँ गएर सिधै के गर्नुपर्छ? डेबिट साइडमा 4 लाख लेखिदिने। त्यसपछि अर्को एकाउन्ट रिसिभेबल खोज्ने। अब यहाँ भइसक्यो, यहाँ छैन हैन, यहाँ छैन। त्यसै गरी अब यहाँ हेर्ने एकाउन्ट रिसिभेबल यहाँ छ नि। क्रेडिट साइडमा कति छ? 4 लाख छ हैन। अब यता क्रेडिट साइडमा के गर्ने हामी? 4 लाख लेखिदिने। त्यसपछि अब के गर्ने हामी? त्यसपछि अब हामी अर्को खोज्ने। एकाउन्ट रिसिभेबल यहाँ छ, यहाँ छ, यहाँ छ, छैन। अब कतै पनि छैन भनेपछि अब 4 लाख हाम्रो आयो, दुवै साइड आयो। अब दुवै साइड आयो भने हामी टोटल गरिदिने। सरी 4 लाख देखाइदिने हैन। 4 लाख देखाइदिने। अब के हुन्छ नि, अहिले त हाम्रो दुवै साइड, यो डेबिट साइड अनि क्रेडिट साइड पनि 4-4 लाख आयो क्या। यो भनेको डेबिट साइड हो, यो भनेको हाम्रो क्रेडिट साइड हैन। यो त 4-4 लाख दुवै साइड आयो हैन। अनि कुनै बेला के हुन्छ, यता 4 लाख आयो, यता 3 लाख मात्र आयो। अब 3 लाख मात्र आयो भने हामी के गर्छौँ? बाई ब्यालेन्स सिडी भनेर 1 लाख थप्छौँ। अब यता 1 लाख थपिसकेपछि यता के गर्छौँ? टु ब्यालेन्स बिडी भनेर 1 लाख देखाउँछौँ। तर त अहिले मिलिसकेको छ, अहिले थप्नु पर्दैन। टी लेजर भनेको यही लेजर हो। त्यसै गरी अर्को हामीलाई के को लेजर बनाउन भनिरहेको छ? एकाउन्ट पेएबलको भनिरहेको छ के। अब हामी अर्को बनाउन सक्छौँ। एकाउन्ट पेएबलको बनाउन सक्छौँ हैन। एकाउन्ट पेएबलको। ल अब हामी फेरि खोज्छौँ, त्यस्तै खोज्छौँ। एकाउन्ट पेएबलको लागि पनि त्यसै गरी खोज्छौँ। अब एकाउन्ट पेएबल खोजौँ त। एकाउन्ट पेएबल यहाँ छ हैन। एकाउन्ट पेएबल कति? क्रेडिट साइडमा कति छ? 2 लाख छ हैन। अब क्रेडिट साइडमा गएर हामी के गर्छौँ? 2 लाख लेखिदिन्छौँ। त्यसै गरी अब यहाँ खोजौँ। यहाँ छैन एकाउन्ट पेएबल, यहाँ एकाउन्ट पेएबल यहाँ छ हैन। 2 लाख छ, डेबिट साइडमा छ हैन। ल डेबिट साइडमा हामी के गर्छौँ? 2 लाख लेखिदिन्छौँ। त्यसपछि त्यसै गरी तल छैन भनेपछि अब भयो हाम्रो। अब यहाँ पनि हाम्रो इक्वलै आयो के। यो प्राय यो एकाउन्ट रिसिभेबल एकाउन्ट पेएबल दियो भने प्राय एमाउन्ट इक्वलै हुन्छ। अनि यसरी इक्वल आइसकेपछि यो एडजस्टेड ट्राई ब्यालेन्समा पनि जाँदैन। ल किनकि एडजस्टेड ट्राई ब्यालेन्समा जाने भनेको बिडी एमाउन्ट हो त्यो लेजरको।
ल अब यति भइसकेपछि अब हामी सी मा जान्छौँ। सी मा हामीलाई के भनिरहेको छ, ट्रिपल कोलम क्यास बुक बनाऊ भनेर। यो गरिसकेपछि हामी 2 मार्क पायो, 1 मार्क यसको 1 मार्क यसको पायो। र त्यसै गरी अब हामी सी को गर्न सक्छौँ। सी मा के मागिरहेको छ, ट्रिपल कोलम क्यास बुक। सी को हेयर लेखौँ हैन, हेयर के मागिरहेको छ, ट्रिपल कोलम क्यास बुक। ट्रिपल कोलम क्यास बुक को फर्मेट बनाउनु पर्यो जुन हामीलाई थाहा छ हैन। एउटा बैंक हुन्छ, डिस्काउन्ट हुन्छ अनि क्यास हुन्छ, क्यास बैंक डिस्काउन्ट हैन। यो भयो। सुरुमा हामी के गर्नुपर्छ, सुरुमा त हामी डेट को बनाउनु पर्छ हैन। डेट, सुरुमा डेट भयो, त्यसपछि पार्टिकुलर भयो, त्यसपछि यो जीएफ भयो, त्यसपछि हामी अर्को के गर्छौँ, एउटा क्यास को बनाउँछौँ, एउटा बैंक को बनाउँछौँ अनि एउटा डिस्काउन्ट को बनाउँछौँ। यो भयो डेट, यो भनेको हाम्रो डेबिट साइड हो। डेट, यो पार्टिकुलर भयो हैन, पार्टिकुलर, यो भनेको जीएफ भयो, यो क्यास भयो, त्यसै गरी यो बैंक भयो अनि यो डिस्काउन्ट भयो। अब यसैलाई हामी यहाँ कपी पेस्ट गर्ने के, यसैलाई ठक्क। फेरि यो डेट भयो, त्यसपछि हामी पार्टिकुलर गर्छौँ हैन, पार्टिकुलर, त्यसपछि हामी जीएफ गर्छौँ अनि एउटा क्यास बनाउँछौँ, त्यसै गरी अर्को बैंक बनाउँछौँ अनि अर्को डिस्काउन्ट बनाउँछौँ। ल यसैलाई म बनाइदिन्छु फर्मेट। क्यासको भयो, यो हाम्रो यो बैंक भयो, डिस्काउन्ट भयो। ल यति गरिसकेपछि अब हामी के गर्नुपर्छ, हाम्रो मेन फर्मेटमा के छ, एउटा क्यास छ, बैंक छ, डिस्काउन्ट छ। अब जुन हामीले लेजर जर्नल बनायो नि, त्यो जर्नलमा हामी खोज्दै जानुपर्छ क्यास कहाँ छ, बैंक कहाँ छ, डिस्काउन्ट कहाँ छ अनि कुन साइड छ अनि त्यसलाई कसले इम्प्याक्ट पारेको छ, त्यति मात्र खोज्ने। ल अब सुरुदेखि हामी हेर्छौँ। अब पहिला यहाँ क्यास छ हैन, क्यास कुन साइड छ, एमा क्यास छ, डेबिट साइड छ हैन। क्यास कति दिएको छ, 1 लाख दिएको छ, डेबिट साइडमा जाने अनि त्यो क्यासलाई कसले इम्प्याक्ट पारेको छ, क्यापिटलले, त टु क्यापिटल लेख्ने डेबिट साइडमा गएर। पहिला यो क्यास, पहिला त क्यास बैंक डिस्काउन्ट मात्र खोज्नुपर्ने छ सुरुदेखि लास्टसम्म। फर्स्ट ट्रान्ज्याक्सनमा हामीले क्यास पायो, क्यास कति छ, 1 लाख छ हैन, क्यास 1 लाख छ, कुन साइडमा छ, डेबिट साइड। अब हामी त्यो लेजर जुन बनायो नि अहिले, त्यो ट्रिपल कोलम क्यास बुकको फर्मेट, अनि डेबिट साइडमा जाने अनि डेबिट साइडमा गएर यो क्यासलाई कसले इम्प्याक्ट पारेको छ, क्यापिटलले, अनि टु क्यापिटल एकाउन्ट भनेर लेख्ने अनि 1 लाख हामी क्यासको कोलममा लेख्ने, किनकि यो क्यासको हो नि, क्यासको हो। हामी के गर्छौँ अब, ए नम्बरमा दिने कसले इम्प्याक्ट पारेको छ, टु क्यापिटल एकाउन्टले हैन, टु क्यापिटल एकाउन्ट भनेर लेख्ने, क्यापिटल एकाउन्ट भनेर लेख्ने, क्यासमा लेख्ने। कति लाख थियो हाम्रो, 10 लाख छ नि, 10 लाख थियो हैन, 10 लाख लेख्नु पर्यो। यो भयो। त्यसपछि अब अर्को हामी खोजौँ, अर्को क्यास हाम्रो कहाँ छ, अर्को यहाँ बैंक छ नि, क्यास बैंक डिस्काउन्ट, तीनवटा हेर्नुपर्ने छ के, मेन क्यास बैंक डिस्काउन्ट जुन आयो त्यही हेर्ने हो। र यहाँ बैंक छ नि, बैंक कुन साइड छ, डेबिट साइडमा, तर यसलाई कसले इम्प्याक्ट पारेको छ, क्यासले पारेको छैन। यो त कन्ट्रा एन्ट्री हो, यो त क्यास बैंक दुवै आयो के, हामीले क्यास बैंक डिस्काउन्ट हेर्नुपर्ने, यसमा बैंक अनि क्यास दुवै आएको छ, यो त कन्ट्रा एन्ट्री हो, दुवै साइड जान्छ। अब यो बैंक अहिले कुन साइड छ, डेबिट साइड छ। अब डेबिट साइडमा गएर हामी के लेख्छौँ, टु क्यास एकाउन्ट लेख्छौँ अनि बैंकको कोलममा एमाउन्ट लेख्छौँ 3 लाख। ल यो भनेको हाम्रो बी हो हैन, हामीलाई कसले इम्प्याक्ट पारेको थियो, क्यास एकाउन्टले हैन, त्यो क्यास एकाउन्ट बैंकलाई पारेको थियो नि, त्यो बैंकलाई पारेको थियो, कति एमाउन्ट थियो, 3 लाख। ल त्यो भयो। त्यसै गरी अब अर्को के छ, हाम्रो यो क्यास पनि छ नि, क्यास कुन साइड छ, क्रेडिट साइड छ, अनि क्रेडिट साइडमा जाने अनि यो यसलाई कसले इम्प्याक्ट पारेको छ, बैंकले, अनि बाई बैंक एकाउन्ट लेख्ने। ल लेख्न सक्छौँ हामी यहाँ बीमा बाई बैंक एकाउन्ट, बाई बैंक एकाउन्ट कसलाई इम्प्याक्ट पारेको छ, यो क्यासलाई हैन, अनि क्यासको कोलममा हामी 3 लाख लेख्ने। यस्तो दुवै साइड जाने इन्ट्री आयो भने हामीले यो जीएफमा के लेख्नुपर्छ, सी लेख्नुपर्छ। यो सी भनेको कन्ट्रा इन्ट्री हो। अब यो भइसकेपछि अब हामी अर्को हेरौँ, यहाँ क्यास छ हैन, हाम्रो क्यास छ, कुन साइड छ, क्रेडिट साइडमा छ, यसलाई कसले इम्प्याक्ट पारेको छ, एडभान्स रेन्ट एक्सपेन्सेस, अनि क्रेडिट साइडमा जाने हामी के लेख्छौँ, एडभान्स रेन्ट एक्सपेन्सेस भनेर लेख्छौँ, बाई एडभान्स रेन्ट एक्सपेन्सेस। पहिला त यो क्यास कुन साइड छ, क्रेडिट साइड, अनि त्यो फर्मेटको हामी क्रेडिट साइडमा जान्छौँ अनि यसलाई कसले इम्प्याक्ट पारेको छ, एडभान्स रेन्ट एक्सपेन्सेस, अनि एडभान्स रेन्ट एक्सपेन्सेस लेख्छौँ हामी। कति नम्बरमा थियो यो, सीमा छ हैन, सीमा छ हाम्रो के छ, एडभान्स रेन्ट एक्सपेन्सेस एकाउन्ट
कति छ एमाउन्ट हाम्रो यो 52,000 दिएको छ हैन 52,000 ल यो पनि भयो। त्यसपछि अब हामी अर्को खोज्ने अर्को अब यो भइसक्यो। अब यहाँ छैन हैन यहाँ क्यास बैंक डिस्काउन्ट केही छैन। अब यहाँ पनि छैन यहाँ छ हैन यहाँ छ हामीलाई कुन साइडमा छ क्रेडिट साइडमा छ क्यास कति 12,000 छ। यसलाई कसले इम्प्याक्ट पारेको छ प्रिपेड इन्स्योरेन्स एक्सपेन्सेस अनि क्रेडिट साइडमा जान्छौँ हामी के लेख्छौँ प्रिपेड इन्स्योरेन्स एक्सपेन्सेस लेख्छौँ। क्यास कुन साइड छ क्रेडिट साइड छ क्रेडिट साइडमा गयो कति नम्बर थियो एफ थियो हैन एफ लेख्ने। यसलाई कसले इम्प्याक्ट पारेको छ बाई यहाँ बाई छुटेको छ बाई ल प्रिपेड इन्स्योरेन्स एक्सपेन्सेस लेखिदिने हैन प्रिपेड इन्स्योरेन्स एक्सपेन्सेस एकाउन्ट। अनि यो जुन लाइनमा सकिन्छ यसकै लाइनको सिधा लेख्ने हो के ल क्यासमा थियो हैन क्यासमा थियो कति हजार 12,000 क्यासमा लेखिदिने 12,000 ल यो पनि भयो। त्यसपछि अब हामी यता हेर्न सक्छौँ अरू जर्नल छ हाम्रो यो क्यास कुन साइड छ डेबिट साइड अनि डेबिट साइडमा जाने अनि कसले इम्प्याक्ट पारेको छ एकाउन्ट रिसिभेबल अनि एकाउन्ट रिसिभेबल लेख्ने हामी टु एकाउन्ट रिसिभेबल भनेर ल डेबिट साइडमा जाने कति नम्बरमा थियो हाम्रो यो जी नम्बरमा छ हैन जी नम्बरमा जाने अनि के लेख्ने टु एआर लेखिदिँदा भयो एआर भनेको एकाउन्ट रिसिभेबल एकाउन्ट हो सर्ट फर्म एआर लेखिदिने। अनि हाम्रो यो क्यासमा कति छ 3,80,000 अनि डिस्काउन्टमा कति छ 20,000 क्यासमा कति लेख्नु पर्यो 3,80,000 हैन अनि हाम्रो डिस्काउन्टमा कति लेख्नु पर्यो 20,000 लेख्नु पर्यो र यो पनि भयो। त्यसैगरी अब हामी अर्को खोजौँ। अब यहाँ छ नि बैंक छ बैंक एकाउन्ट छ बैंक एकाउन्ट कुन साइड छ क्रेडिट साइड छ हैन अब क्रेडिट साइडमा जाने अब हामी के लेख्न सक्छौँ एकाउन्ट पेएबल एकाउन्ट भनेर लेख्न सक्छौँ बाई एकाउन्ट पेएबल जी हो यहाँ भयो हैन अब यहाँमा छ हामी के लेख्छौँ बाई एकाउन्ट पेएबललाई एपी लेख्न सक्छौँ एकाउन्ट पेएबल। बैंकमा कति लेख्नु पर्यो 1,90,000 अनि डिस्काउन्टमा 10,000 बैंकको कोलममा कति लेख्नु पर्यो 1,90,000 डिस्काउन्टमा 10,000 ल यो पनि भयो। त्यसैगरी अब अर्को हेरौँ क्यास कहाँ छ क्रेडिट साइडमा छ हैन अब क्रेडिट साइडमा जाने अनि बाई इलेक्ट्रिसिटी एक्सपेन्सेस लेख्ने बाई इलेक्ट्रिसिटी एक्सपेन्सेस एकाउन्ट बाई इलेक्ट्रिसिटी एक्सपेन्सेस एकाउन्ट लेख्ने कसलाई इम्प्याक्ट पारेको छ यो क्यासलाई अनि क्यासको कोलममा गएर हामी कति लेख्न सक्छौँ 8,000 क्यासको कोलममा जाने अनि 8,000 लेख्ने यो पनि भयो। त्यसैगरी अर्को रहेको छ अब यो स्यालेरीवालामा बैंकलाई इम्प्याक्ट पारेको छैन बैंक कहाँ छ क्रेडिट साइडमा छ क्रेडिट साइडमा जाने अनि बाई स्यालेरी एकाउन्ट लेख्ने जेमा हामी के लेख्छौँ बाई स्यालेरी एकाउन्ट कति छ 36,000 छैन कसलाई इम्प्याक्ट पारेको छ बैंकलाई हैन बैंकलाई अनि बैंकको कोलममा लेख्ने के बैंकको कोलममा कति लेख्ने 36,000 ल यो पनि भयो। अब यति भइसकेपछि भयो के अब अरू छैन हाम्रो। अब यति भइसकेपछि अलिकति अझै फर्मेटलाई हामी इन्क्रिज गर्दियौँ हैन हामी के गर्नुपर्छ दुवै साइड जोड्नुपर्छ एक लाइन छोडेर जोड्ने हैन एक लाइन छोड्दैन अलिकति अनि जोड्ने किन एक लाइन छोड्ने भन्दाखेरि हामीले सिडी गरेर थप्नु पर्ने हुन्छ के एमाउन्ट ल पहिला त डिस्काउन्टको लेखिहालौँ डिस्काउन्टमा थपिँदैन एमाउन्ट डिस्काउन्टको कति छ 20,000 छ हैन अनि यतातिर डिस्काउन्टको कति छ 10,000 छ डिस्काउन्टमा कहिले पनि थपिँदैन सिडी गरिँदैन। अब यता जोडौँ हैन यो 10 लाख भयो 3,80,000 भयो हैन कति भयो 13,80,000 भयो हैन अनि यता कति छ 3 लाख छ हैन 3 लाख। अब के हुन्छ नि यो साइड पुग्दैन के ब्यालेन्स अब कति पुग्दैन भनेर भन्दाखेरि अब के हुन्छ हामीलाई यो पहिला यो साइड जोड्ने कुनै ठुलो आउँछ। अब मलाई त थाहा छ यो साइड इक्वल आउँछ किनकि हेर्दाखेरि थाहा हुन्छ के यहाँ 3 लाख छ यहाँ 52,000 छ 12,000 8,000 छ हैन यो साइड ठुलो आयो। अब यो साइड ठुलो आएपछि यो साइड पनि हामी त्यति नै अमाउन्ट पुगाउनु पर्छ 13,80,000 नै पुगाउनु पर्छ 13,80,000 अनि यो कोलममा कति पुगाउनु पर्छ बैंकको कोलममा 3 लाख पुर्याउनु पर्छ हैन। अब के गर्नुपर्छ हामीले अब यो 13,80,000 बाट यो सबै घटाउने अनि थप्नुपर्ने अमाउन्ट आफै आउँछ कुन अमाउन्ट आउँछ बाई ब्यालेन्स सिडी आउँछ हैन बाई ब्यालेन्स सिडी भनेको क्यारी डाउन ल 13,80,000 हैन 13,80,000 माइनस हामी कति गर्छौँ पहिला कति छ 3 लाख छ हैन 3 लाख त्यसपछि यो 52,000 त्यसपछि यो 12,000 त्यसपछि यो 8,000 गरेपछि कति आइरहेको छ हाम्रो ल कति आइरहेको छ हाम्रो 10,08,000 आइरहेको छ लेख्नु पर्यो 10,08,000
10,08,000 10,08,000 लेख्नु पर्यो ल। त्यसै गरी अब यता यो 3 लाख रहेको छ, अब योहरू घटाउनु पर्यो 1,90,000 अनि यो 36,000 घटाउनु पर्यो ल। यता 3 लाखबाट हामी के गर्छौँ, 3 लाख माइनस 1,90,000 माइनस यो 36,000 घटाउँछौँ, घटाउँदाखेरि 74,000 आइरहेको छ। अब यो 74,000 लेख्नु पर्यो। अब यता के छ नि, हामीले यता सिडी गरेपछि यता बिडी भनेर देखाउनु पर्छ, बाई ब्यालेन्स बिडी भनेर देखाउनु पर्छ। हामीले कति थपेको छ, 10,08,000, यो 10,08,000 लेख्नु पर्यो। यो 10,08,000 लेख्नु पर्यो। अनि क्यासमा हामीले 10,08,000 थप्यो, अनि बैंकमा कति थप्यो, 74,000 थपेको छौँ, 74,000 लेख्छौँ, अनि डिस्काउन्टमा त थपेको छैन ल। यसरी हामीले यो हिसाबलाई पनि यो ट्रिपल कलम क्यास बुकलाई पनि गर्यो। त्यसै गरी अब हामीलाई डीमा के मागिरहेको छ, एडजस्टेड ट्राई ब्यालेन्स मागिरहेको छ। यो पनि हामी सजिलैसँग गर्न सक्छौँ ल। डीमा हेयर लेख्नु पर्यो हैन, के मागिरहेको छ, एडजस्टेड ट्राई ब्यालेन्स, एडजस्टेड ट्राई ब्यालेन्स ल। एडजस्टेड ट्राई ब्यालेन्सको फर्मेट हामीलाई थाहा छ हैन। पहिला के हुन्छ, पार्टिकुलर हुन्छ, त्यसपछि अनएडजस्टेड टिबी, त्यसपछि एडजस्टमेन्ट, त्यसपछि एडजस्टेड टिबी, अनि डेबिट क्रेडिट सबमा थप्ने हो। फर्मेट बनाउनु पर्यो अब हामीले। पहिला त हामी के बनाउँछौँ, पार्टिकुलरको बनाउँछौँ हैन। पार्टिकुलर भयो, त्यसपछि एउटा कोलम बनाउँछौँ अनएडजस्टेडको लागि, त्यसपछि एउटा एडजस्टमेन्ट अनि अर्को एडजस्टेड ल। हामी लेख्छौँ यहाँ के लेख्छौँ, पार्टिकुलर अनि त्यसपछि अनएडजस्टेड टिबी भनेको ट्राई ब्यालेन्स। यसमा पनि के हुन्छ, डेबिट अनि क्रेडिट हुन्छ। त्यसपछि के गर्छौँ, एडजस्टमेन्ट गर्छौँ, यहाँ के हुन्छ, डेबिट अनि यो क्रेडिट भयो। त्यसपछि के आउँछ, लास्टमा हाम्रो एडजस्टेड आउँछ, एडजस्टेड टिबी आउँछ हैन। टिबी भयो, यो डेबिट अनि यो क्रेडिट ल। अब यति गरिसकेपछि हामी के गर्नुपर्छ, यहाँबाट जुन हाम्रो आएको छ नि यो बिडी एमाउन्टहरू आएको छ, यो हामीले जुन ट्रिपल कलम क्यास बुक बनायो नि, यो ट्रिपल कलम क्यास बुकमा हाम्रो के छ, क्यासमा हामीले कति बिडी गरेको छ, 10,08,000 यो लेख्नु पर्यो क्यासमा डेबिट साइडमा, अनि बैंकमा कति गरेको छ, 74,000, यो 74,000 पनि डेबिटमा लेख्नु पर्यो। पहिला त हामी क्यासमा के लेख्छौँ, क्यासमा कति लेख्छौँ, 10,08,000 लेख्छौँ हैन। त्यसपछि बैंकमा हामीले कति थपेको थियो, 74,000 थपेको छ हैन, 74,000 लेख्छौँ। अब यति गरिसकेपछि अब के गर्छौँ, हाम्रो अब यो साइडमा पनि डिस्काउन्टको एमाउन्ट हुन्छ, यो साइडमा पनि डिस्काउन्टको एमाउन्ट हुन्छ। यो साइडमा डिस्काउन्टको एमाउन्ट हामीलाई डिस्काउन्ट एलाउड हुन्छ, एक्सपेन्सेस यो डेबिट साइडमा जान्छ, अनि यताको डिस्काउन्टको हाम्रो यो डिस्काउन्ट रिसिभ्ड हुन्छ, यो क्रेडिट साइडमा जान्छ, किनकि यो इन्कम हुन्छ। अब यता साइडको डिस्काउन्टलाई हामी के भन्छौँ, डिस्काउन्ट एलाउड भनेर डेबिट साइडमा 20,000 लेख्छौँ, अनि यताको डिस्काउन्टलाई डिस्काउन्ट रिसिभ्ड भनेर कति लेख्छौँ, हामीले कति रहेको छ, यो 10,000 रहेको छ, यसलाई हामी क्रेडिट साइडमा लेख्छौँ ल। यो भयो डिस्काउन्ट एलाउड डेबिट साइडमा कति लेख्ने, 20,000। त्यसपछि अर्को के रहेको छ, डिस्काउन्ट रिसिभ्ड क्रेडिट साइडको, यो हाम्रो के हो, इन्कम हो, त्यही भएर हामी क्रेडिट साइडमा लेख्छौँ 10,000 ल। अब यति भइसकेपछि अब हामी के गर्छौँ, अब हामी जर्नलमा जान्छौँ, अनि जर्नलमा गएर अब जुन गएको छैन त्योहरूलाई लेख्नु पर्यो। अब हाम्रो त क्यास त गइसक्यो नि, क्यास गइसक्यो। अब क्यापिटल गएको छैन, क्यापिटल कुन साइड छ, क्रेडिट साइड छ, कति छ, 10 लाख। अब यही लेख्नु पर्यो, क्यापिटल कुन साइडमा छ, क्रेडिट साइडमा छ, कति, 10 लाख, यही लेख्नु पर्यो। त्यसपछि अब हाम्रो यो बैंक गइसक्यो, क्यास गइसक्यो, एडभान्स रेन्ट एक्सपेन्सेस गएको छैन, यो लेख्नु पर्यो कति, 52,000 डेबिट साइडमा ल। एडभान्स रेन्ट एक्सपेन्सेस कति रहेको छ, 52,000 डेबिट साइडमा र यो पनि भयो। त्यसपछि अर्को रहेको छ हाम्रो यो, अब यो क्यास गइसक्यो, एकाउन्ट रिसिभेबल जाँदैन, किन जाँदैन भनेर भन्दाखेरि जुन हामीले यहाँ बनायो नि, यो लेजर बनायो, लेजर बनाएपछि बिडी आएन के, बिडी आएन भनेपछि त्यो नराख्ने ल।
त्यसपछि एकाउन्ट रिसिभेबल पनि जाँदैन, पेएबल पनि जाँदैन। त्यसपछि यो सेल्स जान्छ। सेल्स कति रहेको छ? 4 लाख रहेको छ क्रेडिट साइडमा। यो सेल्स लेख्न सक्छौँ। सेल्स भनेर हामी कति लेख्न सक्छौँ? 4 लाख क्रेडिट साइडमा लेख्नु पर्यो। ल अब त्यसपछि हाम्रो पर्चेज जान्छ। पर्चेज कति छ? 2 लाख डेबिट साइडमा छ। ल पर्चेज डेबिट साइडमा 2 लाख। ल त्यसपछि हाम्रो यो एकाउन्ट पेएबल पनि जाँदैन। इन्सुरेन्स यो प्रिपेड इन्सुरेन्स एक्सपेन्सेस जान्छ। अनि यो क्यास त गइसकेछ, क्यास जाँदैन फेरि। प्रिपेड इन्सुरेन्स एक्सपेन्सेस डेबिट साइडमा कति लेख्नु पर्यो? 12,000। प्रिपेड इन्सुरेन्स कति लेख्नु पर्यो? 12,000 लेख्नु पर्यो। ल त्यसपछि अब यता पनि हेर्ने हामी। यताको त यो क्यास गइसक्यो, डिस्काउन्ट पनि गइसक्यो, एकाउन्ट रिसिभेबल जाँदैन, एकाउन्ट पेएबल पनि जाँदैन, बैंक गइसक्यो, डिस्काउन्ट रिसिभ पनि गइसक्यो। इलेक्ट्रिसिटी एक्सपेन्सेस जान्छ 8,000 अनि यो क्यास त गइसकेछ। र इलेक्ट्रिसिटी एक्सपेन्सेस डेबिट साइडमा लेख्नु पर्यो कति? 8,000। इलेक्ट्रिसिटी एक्सपेन्सेस डेबिट साइडमा लेख्नु पर्यो 8,000। ल त्यसै गरी अब यो स्यालेरी जान्छ। स्यालेरी कति छ? डेबिट साइडमा 36,000 छ अनि यो बैंक त गइसकेछ। स्यालेरी लेख्नु पर्यो 36,000 डेबिट साइडमा। ल यही लेख्नु पर्यो हामीले। अब स्यालेरी 36,000 लेख्नु पर्यो डेबिट साइडमा। ल अलिकति म अझै फर्मेट बढाउँछु। यो फर्मेट अलिकति सानो भयो। अब यति गरिसकेपछि अब हामी के गर्नुपर्छ? एडिसनलमा दिएको कुराहरूलाई एडजस्ट गर्नुपर्ने हुन्छ। एडिसनलमा दिएको कुराहरू हामीलाई एक क्वेसनमै दिइरहेको हुन्छ। एडिसनलमा के दिएको छ हामीलाई? अनसोल्ड स्टक रिकर्डेड एट 20,000 भनेर दिएको छ। अनसोल्ड भनेको यो क्लोजिङ स्टक हो। क्लोजिङ स्टक भनेको नबिकेको सामानलाई हामी क्लोजिङ स्टक भन्छ, त्यही भनिरहेको छ। अनसोल्ड स्टक कति छ? 20,000 को छ। अब हामी यहाँ लेखिदिन्छौँ यसमा अनसोल्ड स्टक। अब यो कोलममा त हामी कतै पनि लेख्ने हैन, यो कोलममा त लेख्ने हैन। मेन एडजस्टमेन्टमा लेख्ने हो, यो लेख्ने हो। अब यस्तो अनसोल्ड स्टक, क्लोजिङ स्टक, एन्डिङ इन्भेन्ट्री, स्टक एट एन्ड यस्तो कुराहरू दियो भने यो माथि केहीसँग सम्बन्धित छैन के। यसलाई हामी के गर्नुपर्छ? सिधा यहाँदेखि पुरैमा लेखिदिनुपर्छ। जति अमाउन्ट दिएको छ त्यो अमाउन्ट यहाँदेखि सिधै लेख्नुपर्छ। 20,000 सबमा। यताको डेबिटमा पनि 20,000, यताको क्रेडिटमा पनि 20,000, यताको डेबिटमा पनि 20,000, यताको क्रेडिटमा पनि 20,000 टक्क लेखिदिनुपर्छ हामीले। सिधा सबमा लेखिदिने 20,000। अनसोल्ड स्टक, क्लोजिङ स्टक, एन्डिङ इन्भेन्ट्री भन्यो भने यसरी लेखिदिने हो, किनकि यो माथि एडजस्टै हुँदैन, यसको रिलेभेन्ट आइटमहरू दिएको हुँदैन। त्यसपछि के छ? स्यालेरी रिमेन्स अनपेड 4,000 भनिरहेको छ। स्यालेरी अहिले पनि तिर्न बाँकी छ भनेपछि यो स्यालेरी आउटस्ट्यान्डिङ स्यालेरी हो। यो आउटस्ट्यान्डिङ स्यालेरी भनेपछि हामीले अहिलेसम्म के छ? स्यालेरी तिर्नुपर्ने बाँकी नै छ। कति तिर्नुपर्ने बाँकी छ हाम्रो? यो 4,000। अनपेड भनेको अहिलेसम्म तिरेको छैन के। यसलाई आउटस्ट्यान्डिङ स्यालेरी पनि भन्न सक्छ, अथवा ड्यू स्यालेरी पनि भन्न सक्छ, अथवा स्यालेरी इज टु बी पेड पनि भन्न सक्छ, अथवा स्यालेरी स्टिल टु बी पेड पनि भन्न सक्छ। अब यो स्यालेरी अनपेड लेख्नु पर्यो हामीले। बीमा के लेख्नु पर्यो? स्यालेरी रिमेन्स अनपेड भनेर लेख्नु पर्यो। कति छ? कति छ हाम्रो? यो 4,000 दिएको छ। अब यो अनपेड भनेको तिर्न बाँकी छ त अब हामीले के गर्नुपर्छ? तिर्दिनुपर्छ के। अब यो स्यालेरीको कुरा गरेको छ, अब माथि स्यालेरीको आइटम दिएको होला, स्यालेरीको आइटम छ नि यहाँ 36,000। अब हामीले के गर्नुपर्छ? तिर्नुपर्छ। अब तिर्नुपर्छ भन्दाखेरि हामीले डेबिट साइडमा लेख्नुपर्छ, किनकि डेबिट साइड भनेको जोड्ने हो। अब यो 36,000 मा अझै तिर्नुपर्ने छ 4,000, त्यही भएर हामी डेबिट साइडमा लेख्छौँ 4,000। अब यो डेबिटमा लेखिसकेपछि ठ्याक्कै यसको अपोजिट आएर हामी क्रेडिटमा, त्यही लाइनको क्रेडिटमा के गर्नुपर्छ? फेरि 4,000 लेख्नुपर्ने हुन्छ। ल यसरी गर्नु पर्यो। त्यसै गरी हामीलाई सीमा के भनेको छ? इन्सुरेन्स प्रिमियम एक्सपायर 8,000। यो जुन इन्सुरेन्स प्रिमियमको जुन हामीले पैसा तिरेको थियो नि एडभान्सको रूपमा, यहाँ छ नि प्रिपेड इन्सुरेन्स भनेर 12,000। अब त्यो 12,000 बाट 8,000 एक्सपायर भयो त भनेपछि 12,000 बाट अब 8,000 घटाउनु पर्यो। पहिला त यो लेखौँ हैन, इन्सुरेन्स प्रिमियम एक्सपायर भनेर कति दिएको छ? 8,000। अब इन्सुरेन्स माथि खोजौँ। इन्सुरेन्स दिएको होला हामीलाई, प्रिपेड इन्सुरेन्स छ या 12,000। अब 12,000 मा हाम्रो के भयो? 8,000 एक्सपायर भयो त भनेपछि घटाउने हो, 8,000 घटाइदिने हो। घटाउनको लागि के गर्छ? क्रेडिट साइडमा लेख्छौँ, किनकि क्रेडिट साइड भनेको माइनस हो। 8,000 लेख्छौँ हैन। अब यता क्रेडिटमा लेखेपछि यता के गर्नुपर्छ? फेरि डेबिटमा देखाउनु पर्ने हुन्छ, ठ्याक्कै अपोजिट। ल यो पनि भयो। ल हाम्रो एडिसनल यति मात्र रहेको छ। अब यति गरिसकेपछि अब हाम्रो यताको मिल्नु पर्यो।
अब हाम्रो के हुन्छ नि यो कोलमको एमाउन्ट यो कोलमको एमाउन्ट इक्वल आउनु पर्यो अनि यो कोलमको एमाउन्ट यो कोलमको एमाउन्ट इक्वल आउनु पर्यो। त्यसै गरी यो कोलमको एमाउन्ट अनि यो कोलमको एमाउन्ट इक्वल आउनु पर्यो। अब पहिला त म यसको लागि के गर्छु, पहिला त योहरू सार्नु पर्यो हैन। यहाँ केही एडजस्टमेन्ट भएको छैन। यहाँ कति छ 10,80,000 यहाँ लेख्नु पर्यो। यो 10,08,000 छ। यो 10,08,000 जस्ताको त्यस्तै लेख्नु पर्यो। 10,00,000 यो 10,08,000 भयो हैन। 10,08,000 त्यसै गरी यो 74,000 को 74,000 त्यसै गरी यो 20,000 को 20,000 त्यसै गरी यो 10,000 क्रेडिट साइडमा छ 10,000 क्रेडिट साइडमा लेख्नु पर्यो। त्यसै गरी यो 1,00,000 क्रेडिट साइडमा छ यो 10 लाख छ हैन। 10 लाख क्रेडिट साइडमा छ यो 10 लाख क्रेडिट साइडमा जस्ताको त्यस्तै लेख्नु पर्यो। अब यो 52,000 डेबिट साइडमा छ 52,000 जस्ताको त्यस्तै लेख्नु पर्यो। अब यो 4 लाख क्रेडिट साइडमा छ 4 लाख जस्ताको त्यस्तै लेख्नु पर्यो। अब परचेज 20,000 डेबिट साइडमा छ जस्ताको त्यस्तै लेख्नु पर्यो। किनकि यहाँ एडजस्टमेन्ट केही भएको छैन कि एडजस्टमेन्ट भयो भने एड लिस्ट गर्न, केही भएको छैन भने त्यस्तै लेख्दिनु। अब 12,000 मा त यहाँ भएको छ नि 8,000 यो भनेको यो भनेको प्लस हो, यो भनेको यो डेबिट भनेको प्लस हो, यो क्रेडिट भनेको माइनस हो। अनि प्लस माइनस के हुन्छ माइनस। 12,000 बाट 8,000 घटेपछि के हुन्छ 4,000 आउँछ। अनि कुन एमाउन्ट ठुलो छ 12,000 त्यो डेबिट साइडमा छ अनि डेबिट साइडमा के लेख्नु पर्यो अब 4,000। यसरी पनि बुझ्न सक्छ। अब 12,000 बाट 8,000 घटाउनु पर्ने हो। अब 12 बाट 8 घटेपछि कति बाँकी भयो 4,000 बाँकी भयो। अब त्यो 4,000 कहाँ लेख्ने भन्दाखेरि डेबिट साइडमा लेख्ने, किनकि डेबिट साइडमा एमाउन्ट दिएको थियो कि ल यो भयो। त्यसपछि इलेक्ट्रिसिटीको कुरा केही गरेको छैन। इलेक्ट्रिसिटीको 8,000 को 8,000 जस्ताको त्यस्तै लेख्ने। त्यसपछि अब यो स्यालेरीको 36,000 मा के भनेको छ 4,000 जोड भनेर आउटस्ट्यान्डिङ भनेको छ नि। अब हामीले के गर्नुपर्छ 36,000 मा 4,000 जोड्नु पर्यो। किनकि यो डेबिट भनेको प्लस हो, यो पनि प्लस हो। प्लस प्लस के हुन्छ प्लसै हुन्छ। अब 36 मा 4 जोडेपछि के हुन्छ 40,000 आउँछ। 40,000 भयो। अब यति गरिसकेपछि यो माथिको भयो के। अब माथिको भइसकेपछि तल आउने। अब तल यहाँको त लेखिसकेको छ। अब यहाँको लेख्नु पर्यो। यो दुईटा छ नि जुन। अब यो हेरौँ त यो 4,000 कुन साइड छ क्रेडिट साइड छ। अब यहाँको पनि क्रेडिट साइडमा 4,000 लेखिदिनु पर्यो। अब यो 8,000 कुन साइड छ डेबिट साइड छ। अब यहाँको पनि डेबिट साइडमा लेखिदिनु पर्यो 8,000। ल अब यति गरिसकेपछि हाम्रो यो एमाउन्ट यो इक्वल आउनु पर्यो, यो डेबिट क्रेडिट इक्वल आउनु पर्यो, यो डेबिट क्रेडिट इक्वल आउनु पर्यो, यो डेबिट क्रेडिट इक्वल आउनु पर्यो। अनि बल्ल हाम्रो हिसाब पुरै मिलेको हामीले मान्न सक्छौँ। अब म यताको जोड्छु यताको जोड्दै जान्छु क्रमशः। कति रहेको छ यो 10,08,000 प्लस 74,000 प्लस यो 20,000 प्लस यो 52,000 प्लस यो 2 लाख प्लस यो 12,000 प्लस यो 8,000 प्लस यो 36,000 36,000 भयो हैन। अब यति मात्र छ हामीसँग। यति गरेपछि कति आइरहेको छ 14,10,000। ल हामी लेख्न सक्छौँ 14,10,000 यो हाम्रो टोटल हो। टोटल गरिरहेछ हामीले 14,10,000। अब यता पनि 14,10,000 आउनु पर्यो। यता 10 लाख छ अनि 4 लाख 10 4 ले कति भयो 14 लाख अनि यो 10,000 को 10,000। यता त हामी मुखैले गर्यो हैन 14,10,000 यो पनि भयो। अब यताको पनि मुखैले गर्न सक्छौँ। अब 20,000 अनि 8,000 28,000 28 अनि 4 ले 32,000 भयो हैन। ल यो 32,000 भयो। अब यो 20 अनि 8 ले 28 28 4 32,000 यो पनि भयो। अब यताको तर जोड्नु पर्यो। यता ठुलो परचेज त हामीलाई 2 लाख छ नि अनि मैले यहाँ 20,000 मात्र लेखेको छु। यो 2 लाख छ। अब यो 2 लाख गर्दाखेरि हाम्रो कति आइरहेको छ फेरि म सुरुदेखि जोड्छु। अब यो किनकि परचेज यहाँ कति थियो 2 लाख थियो, मैले यहाँ 20,000 मात्र लेखेको थिएँ कि। अब यसलाई 2 लाख बनाएँ मैले। अब कति आउँछ यो 10,08,000 प्लस 74,000 प्लस यो 20,000 प्लस यो 52,000 प्लस यो कति छ 2 लाख। यो 2 लाख प्लस यो 4,000 प्लस यो 8,000 प्लस यो 40,000 प्लस यो 20,000 अनि 8,000 28,000। यो गर्दाखेरि कति आइरहेको छ 14,34,000। कति आयो हाम्रो 14,34,000 आयो। अब यता पनि कति आउनु पर्यो 14,34,000 नै आउनु पर्यो। एनी हाउ आयो भने हाम्रो एन्सर मिल्यो, आएन भने मिलेन। 14,34,000 आउनु पर्यो। अब 10,000 प्लस माथिको 10 लाख प्लस अब यो 4 लाख प्लस अब यो 20,000 20 अनि यो 4 ले 24,000 24,000 गर्दाखेरि कति आइरहेको छ 14,34,000। ल हाम्रो एन्सर मिल्यो 14,34,000। ल
यसरी हामीले गर्न सक्छौँ। अब यसलाई के गर्नु पर्यो, क्लोज गरिदिनु पर्यो टक्क। ल मेन हाम्रो यो मिल्नु पर्यो कि मेन यो मिलिसकेपछि यहाँको एमाउन्ट मिलिसकेपछि जति पनि हामीले पछाडिको गरेको छ नि यो सबै मिल्छ। अब 14,34,000 आयो, यता पनि 14,34,000 आयो। यसरी यो हिसाबलाई हामीले सजिलैसँग सल्भ गर्न सक्छौँ। यो हिसाब हामीले अब यो मिलिसकेपछि एकदम हाम्रो कन्फर्म भयो क्या। यो दुवै मिलिसकेपछि यो दुवै एमाउन्ट मिलिसकेपछि अगाडिको हाम्रो सब ठिक छ भनेर हामी बुझ्न सक्छौँ। यदि मिलेन भने के गर्नुपर्छ, हामी सुरुमा कहाँ जानुपर्छ, जर्नलमा जानुपर्छ। जर्नलमा गएर एकचोटि हेर्ने डेबिट क्रेडिट गरेको कुराहरू सही छ कि छैन, एमाउन्टहरू हेर्ने हो, कतै 0 छुटेको छ कि छैन। यदि क्यालकुलेटरले पनि कहिलेकाहीँ थिच्न छुटिरहेको हुन्छ, एउटा 0 छुट्यो भने पनि धेरै यहाँ इम्प्याक्ट परिरहेको हुन्छ, एन्सर मिलिरहेको हुँदैन। त्यही भएर पहिला हामी यो एकचोटि चेक गर्ने। यो भइसकेपछि अब हामी के गर्नुपर्छ, यता ट्राई ब्यालेन्स यो जुन ट्रिपल कलम बनाएको छु यो ट्रिपल कलममा पनि हेर्नुपर्ने हुन्छ। त्यो सबै भइसकेपछि यो एडजस्ट हुने कुराहरूलाई पनि हामीले एकदम गऱ्यो भने हामीले गर्न सक्छौँ। र यो हिसाबको एकचोटि रिभ्यू हेरौँ। हामी यसरी सुरुदेखि गरेको थियौँ, पहिला जर्नल बनाएको थियो होइन, जर्नल बनायो त्यसपछि हामीले अब बाँकी जर्नललाई यता हामी पोस्टिङ गरेको थियो होइन, यता पोस्टिङ गरेको थियो। त्यसपछि हामीलाई दुईवटा लेजर एकाउन्ट बनाउन भनेको थियो टिकफर्ममा, यो पनि बनायो हामीले एकाउन्ट रिसिभेबल एकाउन्ट पेएबलको लागि। त्यसपछि मैले यहाँ काटेको छु, अलिकति यो फर्मेट सानो भएको कारणले गर्दाखेरि यो मैले काटेको छु, यसको मैले पछाडि बनाएको छु। र ट्रिपल कलम क्यास बुकको मैले यहाँ बनाएको छु। यसरी मैले ट्रिपल कलम क्यास बुक पनि बनाएको थिएँ। क्यासको ब्यालेन्स आएको थियो 10,08,000 अनि बैंकको 74,000। अब यसपछि हामीले के बनाएको थियो, एडजस्टेड ट्राई ब्यालेन्स बनाएर पनि हाम्रो यहाँ एन्सर मिलिसकेको छ 14,34,000 14,34,000। ल यसरी हामीले गऱ्यो भने 15 मा 15 मार्क हामीले बोर्ड इक्जाममा ल्याउन सक्छौँ सजिलैसँग।